कतिपय अवस्थामा हामी बैंक वित्तीय संस्था अर्थात् फाइनेंसियल सेक्टर को साउंडनेस को बारे में पनि क्वेशनहरु उठ्ने गरेका सुन्छौं। कतिपय विकसित मुलुकहरुमा विकसित अर्थतन्त्रहरुमा पनि बैंकहरु चाहिँ ढलिराको अर्थात् बैंकहरुलाई अरु बैंकले एक्वायर गरेर बचाउनु परेको अथवा राज्यले हस्तक्षेप गर्नु परेको स्थितिहरु छ र नेपालको अवस्था के होला त भन्ने कति साथीभाइलाई लाग्न सक्छ। बैंक तथा वित्तीय संस्थाहरुको पूँजी पर्याप्तता जुन चाहिँ बैंकहरुको सोल्भेन्सी भनिन्छ अंग्रेजीमा त्यो पर्याप्तता हामीले नियमकीय हिसाबले रेगुलेटरी हिसाबले तोकेको न्यूनतम आवश्यक अनुपात भन्दा बढी नै रहेको छ। 2079 पुष मसान्तमा क वर्गका वित्तीय संस्थाहरु वाणिज्य बैंकहरुको पूँजी पर्याप्तता अनुपात 13.01% रहेको छ भने ख वर्गका विकास बैंकहरुको 12.71% र ग वर्गका फाइनान्स कम्पनीहरुको 17.05% रहेर समग्रमा तीनटै क्याटेगोरीका वित्तीय संस्थाहरुको पूँजी कोष अनुपात चाहिँ 13 भन्दा माथि रहेको अवस्था छ जबकि मिनिमम रिक्वायरमेन्ट चाहिँ 11% हो। त्यसैगरी 79 पुष मसान्तमै बैंक वित्तीय संस्थाहरुको निष्क्रिय कर्जाको औसत अनुपात 2.63% रहेको छ सबै संस्थाहरुको जसमा क वर्गका वाणिज्य बैंकहरुको 2.49%, ख वर्गका विकास बैंकहरुको 2.82% र ग वर्गका फाइनान्स कम्पनीहरुको 7.82% रहेको छ। 79 चैत 26 गते क वर्गका वाणिज्य बैंक, ख वर्गका विकास बैंक तथा ग वर्गका वित्तीय संस्थाहरुको कर्जा निक्षेप अनुपात 85.58%। यो चाहिँ यही 26 गतेको चैत 26 को डेटा हो, रफ डेटा हो। त्यस्तै विकास बैंकको 84.56% र फाइनान्स कम्पनीको हकमा 82.93% रहेको छ। त्यसैगरी नेट लिक्विड एसेट्सको सन्दर्भमा पनि समग्र बैंकिङ सिस्टममा लगभग 24% खुद तरल सम्पत्ति बैंकहरूले कायम गरेका छन्। नेपाल राष्ट्र बैंकको प्रुडेन्ट पोलिसी छ, सीआरआर रिक्वायरमेन्ट, एसएलआर रिक्वायरमेन्ट, नेट लिक्विड एसेट्ससँग सम्बन्धित रिक्वायरमेन्ट, सिडी रेसियोसँग सम्बन्धित रिक्वायरमेन्ट, जसको फलस्वरूप बैंक वित्तीय संस्थाहरू आफ्नो चाहिँ लिक्विडिटीकै कारणले चाहिँ छोटो समयमा अप्ठ्यारोमा पर्ने स्थितिबाट बच्नलाई धेरै सहयोग पुगेको अवस्था छ। त्यसै गरी विद्युतीय भुक्तानी पूर्वाधारमा भएको विकास, भुक्तानी कारोबारका लागि गरिएको सचेतना अभिवृद्धि र प्रोत्साहन र सर्वसाधारणको विद्युतीय भुक्तानी उपकरण प्रयोगमा बढ्दो अभ्यासका कारण विद्युतीय भुक्तानी पनि उल्लेख्य रूपमा बढेको हामी पाउँछौँ। समग्रमा बैंक वित्तीय संस्था हाम्रो फाइनेन्सियल सेक्टरको सेफ्टी र साउन्डनेसको सन्दर्भमा भन्नुपर्दाखेरि हाम्रा वित्तीय संस्थाहरू, हाम्रो वित्तीय क्षेत्र सुरक्षित छ, साउन्ड छ र सानोतिनो धक्का।